Hey guys, welcome back to yet another episode of The Review. This is not a podcast, this is The Review. So, हामी सधैँ चाहिँ आइसकेको छौँ एउटा नयाँ बुक लिएर The Anatomy of Peace भन्ने अनि today I have amazing guest, a very wonderful person, Sagar. So Sagar चाहिँ should not be a new face to you by now. I hope so. So Sagar, thank you so much. I think दुईचोटि thank you भन्नुपर्छ मैले. एकचोटि चाहिँ thank you so much for accepting the invitation and अर्को चाहिँ thank you so much for introducing me this book. Yeah, Anup, I'm thrilled to be back. एउटा कुरा चाहिँ so आज चाहिँ we talking about the anatomy of peace. अनुपले भनेको छ. So यसको अलिकति कन्टेक्स्ट दिनु पर्दाखेरि चाहिँ पहिला अर्को कन्टेक्स्टमा यहाँ आउँदाखेरि चाहिँ अनुपको लाइब्रेरीमा भन्नु होइन यो बुक चाहिँ लिस्ट एक्सपेक्टेड थियो होइन. I don't know if you remember, but I was so thrilled when I saw this. I said, wow, this book. अनि प्रयास पनि सँगै थियो अनि प्रयासले पनि wow यो बुक भनेर भन्यो. अनि तिमीले चाहिँ अनि किन त्यस्तो खतरा छ भनेर भन्यो अनि मैले चाहिँ नो यु हेभ टु रिड दिस मैले बोलेर यसको बारेमा जस्टिफिकेसन हुँदैन भनेर भनेको थिएँ. एन्ड देन थ्याङ्कफुली यु टुक द्याट एडभाइस अनि यु वेन्ट ब्याक यु रेड इट अनि वान्स हि कम्प्लिटेड इट हिड रङ मी अप एन्ड हि सेड कि यो बुकको बारेमा चाहिँ कुरा गर्नुपर्छ होला, मोर पिपल नो टु नो अबाउट दिस भनेर. सो हामी कुरा चाहिँ के गरिरहेको थियौँ नि, वी डोन्ट नो इफ विल बी एबल टु डु जस्टिस टु दिस बुक बिकज त्यस्तो दामी छ यो बुक होइन, बट विल ट्राई. सो आइ एम ग्ल्याड टु बी हियर अनि लुकिङ फरवर्ड टु दिस कन्भर्सेसन. ओके, सो आई थिङ्क यो बुक कन्टेक्स्टमा सबभन्दा पहिला चाहिँ म किन सरप्राइज भयो भन्दाखेरि चाहिँ फर्स्ट बुक हो जुन चाहिँ मैले फर्स्ट एउटा नन टेक्सुअल बुक हो जुन जस्तै फर इक्जाम्पल यस्तो बुक जुन चाहिँ एउटा राइटरको नाम भन्दा पनि एउटा इन्स्टिट्युटको नाम छ होइन, त्यो कन्टेक्स्टमा चाहिँ देन त्यसपछि तिमीले मलाई यो इन्स्टिट्युटको बारेमा भन्यो, मैले हल्का इन्स्टिट्युटको बारेमा रिसर्च गरेँ केही हदसम्म खतरा लाग्यो. अनि यो बुक पढिसकेपछि आई थिङ्क मलाई चाहिँ कस्तो लाग्यो भन्दा दिस इज वान अफ द बेस्ट बुक टु सेल्फ रिफ्लेक्ट युर सेल्फ के आफ्नो बारेमा बुझ्न आफूलाई उ गर्नको लागि. त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क एकदमै खतरा छ. सो वुड यु लाइक टु गो विथ द जेस्ट सो बिकज वी नो वी विल नट बी एबल टु जस्टिफाई एभ्रिथिङ होइन. सो वाट इज यर मेजर टेक अवे? सो फर्स्टली चाहिँ यो आई डोन्ट नो इफ यु सी इट बट साउट आउट टु मेरो रेने भन्ने साथी, हि इन्ट्रोड्युस मी टु आर्बिन्जर होइन. सो बुक कुन इन्स्टिट्युटको भन्दा चाहिँ आर्बिन्जर इन्स्टिट्युट हो, ग्लोबल कन्सल्टिङ फर्म हो. अनि दिस बुक इज बेस्ड अन देयर फिलोसफी भनौँ होइन. सो मैले हेटौँडा जाने बेलामा सुरुमा खासमा एनाटमी अफ पिस भन्दा अगाडि यसको प्रिक्वल भनौँ लिडरसिप इन सेल्फ डिसेप्सन पहिला पढेको थिएँ. आई कुडन्ट पुट द बुक डाउन कि मलाई त्यो बुकले यस्तो हिट गर्यो होइन. सो लाइक यु राइटली सेड मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ मैले जल्दी आएँ कि मैले लाइफमा गरेको मेरो एक्सन्सहरू होइन, एभ्री टाइम आई थट आई वाज राइट एन्ड समवन एल्स वाज रङ, त्यस्तो क्लियरली ब्ल्याक एन्ड व्हाइट पनि रहन्छ सिचुएसन भन्ने कुरा चाहिँ यसले मलाई उ गर्यो होइन. सो यो बुकको एकदम जेस्ट भन्नुपर्दाखेरि चाहिँ यो बुकले चाहिँ हामीलाई सेल्फ रिफ्लेक्सन कस्तो वेमा गराउँछ भन्दाखेरि चाहिँ हाम्रो लाइफमा पर्सनल प्रोफेसनल लाइफमा कन्फ्लिक्ट्सहरू कसरी स्टार्ट हुन्छ त र त्यो कन्फ्लिक्ट सल्भ गर्नलाई हामीले जस्तो खालमा सिचुएसन्समा सल्युसन्सहरू खोजिरहेको हुन्छौँ, वी आर प्रोबब्ली मिसिङ द बिग पिक्चर. हामीले चाहिँ अन्डरलाइङ रुट कजलाई हेर्नुको साटो पनि हामी चाहिँ सिम्टम्सहरू ट्रिट गरेर हुन्छौँ र त्यही भएर पनि हामीले जस्तो खालको सल्युसन्सहरू खोज्छौँ त्यसले हामीलाई फर्दर फ्रस्ट्रेट गर्छ र कुड वी बी कन्ट्रिब्युटिङ टु द प्रब्लम्स वी आर कम्प्लेनिङ अबाउट भन्ने क्वेसनको एक्सप्लोरेसन चाहिँ यो बुक हो. सो द्याट इज हाउ आई वुड से एउटा बुकको सिनोप्सिस चाहिँ यो हो जस्तो लाग्छ यो बुकको चाहिँ. यो बुक पढिसकेपछि चाहिँ मलाई पनि के हदसम्म चाहिँ गिल्टी फिल भयो. किन गिल्टी फिल भयो भन्दाखेरि चाहिँ आफूले पुरानो गरेको मिस्टेक्सहरू चाहिँ रियलाइज भयो कि होइन. अनि बिजनेस वाइजमा चाहिँ एज एन अन्टरप्रेनर एज समवन हु इज लाइक अब्सेस्ड अबाउट समथिङ त्यो कन्टेक्स्टमा चाहिँ ऱ्यासनली देयर आर नो मिस्टेक्स जस्तो लाग्थ्यो मलाई चाहिँ हुन्छ नि एउटा ऱ्यासनल वेमा अप्रोच हेर्ने भने चाहिँ. तर जब मैले रियलाइज गरेँ कि यो बुक एउटा के कन्सेप्ट छ भने चाहिँ दुईवटा स्ट्रङ कन्सेप्ट छ कि. आई विल गो विथ द एक्सप्लेनिङ कन्सेप्ट नम्बर 1 एन्ड यु क्यान गो विथ द एक्सप्लेनिङ कन्सेप्ट नम्बर 2. फर्स्ट कन्सेप्ट चाहिँ जुन चाहिँ एउटा पिरामिड इन्ट्रोड्युस गरेको छ होइन. त्यो पिरामिडमा चाहिँ के देखाइएको छ भन्दाखेरि कसरी हामी हाम्रो 90% एनर्जी जब के रङ हुन्छ जब के कन्फ्लिक्ट हुन्छ हामी 90% हाम्रो एनर्जी चाहिँ किन रङ भयो भन्ने एस्पेक्टलाई चाहिँ डिग गर्नुभन्दा पनि रङ भयो अब यसलाई करेक्ट गर्नुपर्छ भन्ने कन्टेक्स्टमा चाहिँ 90% अफ द टाइम चाहिँ हाम्रो एनर्जी त्यहाँ गइरहेको हुन्छ. अनि द्याट इज सो ट्रु फर आई थिङ्क 99% अफ द कन्फ्लिक्ट. केही प्रब्लम हुने बित्तिकै यो किन गरेको यसरी गर्नुपर्ने यसो गर्नुपर्ने भने त्यो पर्टिकुलर मान्छेलाई सिकाउने ऊ गर्न थालिन्छ होइन. अनि त्यो ठिक हो, त्यसमा नराम्रो भने होइन. तर वाट इज द एमाउन्ट अफ एनर्जी आर यु इन्भेस्टिङ अन द्याट भन्दाखेरि चाहिँ 90% एनर्जी चाहिँ त्यसमा इन्भेस्ट भइरहेको छ कि. अनि जब बुकले के सिकायो भन्दाखेरि त्यसमा त 5-10% इन्भेस्ट गर्यो देन यु स्टार्ट टु गो टु अ प्रोसेस वेयर यु एक्चुली ट्राई टु सर्ट द्याट प्रब्लम आउट के होइन. नट जस्ट करेक्टिङ बट अन्डरस्ट्यान्डिङ अर्काको पर्सपेक्टिभ होइन, उसलाई करेक्ट गर्ने टिच गर्ने रिलेसनसिप बिल्ड गर्ने. त्यो कन्टेक्स्टमा चाहिँ अगेन मैले यो भनेर चाहिँ त्यो डोन्ट एक्सपेक्ट टु अन्डरस्ट्यान्ड द होल पिरामिड मेरो जस्ट शब्दमा होइन. इट सुड जस्ट इन्स्पायर यु टु गो थ्रु द पेजेस गो थ्रु द बुक. सो त्यो कन्टेक्स्टमा चाहिँ
एउटा एकदमै सिम्पल पिरामिड बनाइदिएर कसरी हामीले केमा टाइम इन्भेस्ट गर्छौँ र कसरी गर्नुपर्छ भनेर स्टेप बाई स्टेप एक्सनेबल स्टेप्सहरू पनि देखाइएको छ क्या। त्यो कन्सेप्ट चाहिँ मलाई खतरा पनि लाग्यो। अनि रेट्रोस्पेक्टमा चाहिँ आई फाउन्ड माइसेल्फ गिल्टी अफ इन्भेस्टिङ 90% अफ माई टाइम जस्ट टु करेक्ट थिङ्स द्याट हेज बिन गोइङ रङ के, जो चाहिँ खतरा एकदम। या सो मैले चाहिँ मेरो चाहिँ अब बिकज यु रन योर कम्पनी, म चाहिँ आई वर्क विथ पिपल लाइक यु हु रन कम्पनीज होइन। सो मैले देख्ने म्याक्सिमम भनेको चाहिँ को फाउन्डर्सहरूको बिचमा प्रब्लम, इम्प्लोइज र म्यानेजमेन्ट बिचमा प्रब्लम, इम्प्लोइ बिचमा प्रब्लम। अनि वेन आई गो देयर अनि वेन आई फर्स्ट आस्क पिपल वाट द प्रब्लम इज, I just know they are not looking at the right problem के त्यो किन म त यो लेन्सबाट हेर्छु नि त अब होइन। बट देयर इज दिस वान पर्सन जसको कम्पनीसँग म काम गरिरहेको छु अहिले। आई रिमेम्बर उसले चाहिँ मलाई पहिला अप्रोच गरेको थियो होइन, मेरो कम्पनीमा चाहिँ यस्तो इमोसनल इन्टेलिजेन्सको कल्चर बिल्ड गरौँ भनेर उसले मलाई अप्रोच गर्यो। अनि एज अलवेज आई आस्क्ड वान क्वेसन, आई सेड कि वाट प्रब्लम हेभ यु डायग्नोस्ड फर यु टु कल मी एज अ कन्सल्टेन्ट? And he said, problem छैन अहिले, पछि हुन्छ, that's why I'm calling you. Nice. I was like, wow, I want to work with this person. And they are one of our strongest अहिले एकदम क्लोज रिलेसनसिप भएको क्लायन्ट होइन। किनभने what they realize is हाम्रो एम्बिसन एकदमै ह्युज छ र हामी तिमीलाई जुन ऱ्यासनल भन्यो नि, बिजनेसमा कस्तो हुन्छ भने इमिडिएटली सर्ट रनमा यु क्यान अब्टेन अ लट अफ गुड रिजल्ट्स। We can do that by using other people and just getting things done होइन। तर त्यसले ओभर टाइम रिजेन्टमेन्ट बिल्ड गर्छ कि, पिपल स्टप लाइकिङ यु, कम्युनिकेसन ग्याप हुँदै जान्छ होइन। एकाअर्कोलाई यो बुकको एउटा मेजर कन्सेप्ट भनेको चाहिँ हाम्रो कुनै पनि टाइममा हाम्रो माइन्ड सेटले हाम्रो रिलेसनसिप्सलाई ड्राइभ गर्छ। सो म र अनुपको रिलेसनसिपमा चाहिँ मैले अनुपलाई आई क्यान सी हिम एज अ पर्सन or I can see him as an object. So when I see Anup as a person, what I'm acknowledging is कि अनुपको आफ्नै needs, objectives, challenges छ लाइफमा। Anup does not exist to fulfill my needs. उसको आफ्नै निड्सहरू छ। तर जब म यो फन्डामेन्टल ट्रुथबाट बाहिरिन्छु, म बोलिन्छु, प्रब्लम अब कहाँ हुन्छ भने आई सी अनुप एज एन अब्जेक्ट। नाउ अब्जेक्ट भनेको के हो? आई क्यान आइदर युज अनुप if he is usable, I can either see Anup as an obstacle। यदि अनुपले चाहिँ मलाई फिडब्याक दिन खोज्यो, मलाई मन परेन, ए यो को हो र मलाई यस्तो भन्ने हुनसक्छ। अब अनुपले मलाई युज पनि, मैले अनुपलाई युज पनि गर्न सक्दिनँ, के अरे डिस्कार्ड पनि गर्न सक्दिनँ भने आई प्रब्ली इग्नोर यु बिकज यु आर इरेलेभेन्ट टु मी। तर हामीले यसरी यसलाई चाहिँ हामी इनवर्ड माइन्डसेट भन्छौँ होइन। वी आर सो फोकस्ड अन आवर सेल्भ्स कि वी क्रिएट प्रब्लम्स फर अदर पिपल भनौँ न। म एउटा इक्जाम्पल सेयर गर्न चाहन्छु। रिसेन्टली मैले एउटा अर्गनाइजेसनमा देखेको प्रब्लम है, इट्स सच अ सिम्पल इक्जाम्पल तर कस्तो पावरफुल लाग्यो कि मलाई। सो के भयो भने, सो म सेयर गर्छु है त प्लिज। एकजना गार्ड दाई हुनुहुन्छ, एकजना सफा गर्ने दिदी हुनुहुन्छ है। गार्ड दाईको काम अपार्ट फ्रम मेन्टेनिङ सिक्युरिटीको निड, अर्को वान अफ द टास्क द्याट ही डज इज फुलमा पानी हाल्ने। फुल राखिएको भनेको बाटोमा छ लिडिङ अप टु द बिल्डिङ है। त्यो अर्गनाइजेसनको नेचरले गर्दाखेरि चाहिँ बिहानको टाइममा चाहिँ ट्राफिक मोस्टली हेभी हुन्छ कि, सो मोर पिपल कम इन द मर्निङ है। सो हामीलाई कति टाइम्स कस्तो लाग्छ नि, म अफिसमा गएर मैले आफ्नो मात्र काम गरिदियो भने त पुगिहाल्छ नि, द्याट इज वाट आइम सपोज टु डु जस्तो लाग्छ होइन। सो त्यो दाइले पनि त्यही सोचेर होला उहाँले पानी हाल्नुभयो। प्रब्लम कहाँ भइदियो भने त्यो सफा गर्ने दिदीले मार्बल छ कि त्यो अर्गनाइजेसनमा चाहिँ। सो बिहानको टाइममा मोस्टली मान्छे आउने टाइममा उहाँले पानी हालिदिँदाखेरि फुलमा के हुने भयो, पानी त छरिने भयो। त्यो छरेको पानीले गर्दाखेरि अलिकति गिलो हुने भयो। सो त्यो माटो लिएर चाहिँ मान्छेहरू अब माथि जाने भयो कि। अब दिदीलाई कहाँ अप्ठ्यारो भयो भन्दाखेरि चाहिँ बिहान त्यो पानी हालिदिँदाखेरि त उसलाई दिदीलाई अप्ठ्यारो हुने भयो। अब इफ यु गो एन्ड आस्क त्यो दाइलाई किन यस्तो गरे भने वाट वुड ही से, मैले त मेरो काम गरेर आएको हो एन्ड द्याट इज ट्रु, ही इज डुइङ हिज जब। तर हामी अहिलेको कन्टेक्स्टमा हामी त एज अ टिम काम गर्छौँ नि त, हामी आइसोलेसनमा साइलोमा त काम गर्दैनौँ। सो जब म आफूले, मलाई लाग्छ कि म त मेरो राम्रो काम गर्छु, आई मिटिङ माई अब्जेक्टिभ, मलाई त अर्गनाइजेसनले यही गर भनेको त हो नि भनेर, द्याट इज ट्रु, पार्टली ट्रु। तर मैले गरेको कामले अरू मान्छेलाई गाह्रो सजिलो कसरी भइरहेछ भनेर जब म सोच्न सक्दिनँ, म आउटवर्ड हेर्न सक्दिनँ नि, द्याट इज वेन इट स्टार्ट्स कन्फ्लिक्ट्स के। किनभने त दिदीको लागि त मैले गर्दा प्रब्लम स्टार्ट भयो। अनि सो अब मैले गएर, अब अर्को कुरा, अब दिदीले आएर मलाई इफ आइम द गार्ड दाइ तपाईँले गर्दा मलाई यस्तो अप्ठ्यारो भयो भन्न खोज्दाखेरि, अब मैले त्यो कुरालाई एज अ पर्सन उहाँको निड्स बुझ्न सकिनँ भने के हुन्छ, काम पनि गरेको देख्न सक्दैन यार यो त भनेर अब स्टार्ट भयो क्या त्यहाँ। सो इट्स सच अ सिम्पल एक्जाम्पल अफ हाउ we have to see other people as people के। It doesn't mean we agree on everything होइन। जस्तो अनुप र म सँगै काम गरिरहेको छु एउटा प्रोजेक्टमा, एउटा टेन्डेन्सी मान्छेलाई के माइन्डमा हुनसक्छ भने यसो भए आउटवर्ड माइन्डसेट भनेको सिइङ पिपल एज पिपल भनेको चाहिँ डु वी अलवेज अग्री विथ एभ्री वान भन्ने आउन सक्छ। तर वी आर टकिङ अबाउट माइन्डसेट के। एन्ड अनदर फन्डामेन्टल कन्सेप्ट अफ द बुक इज
any behavior comes from an underlying mindset. Your behavior can be hard and soft, but your underlying mindset. So you can still be outward minded and still disagree with people. So what might this look like? Let's say म र मेरो partner को चाहिँ झगडा पर्यो हैन. Let's say we fight 7 out of 10 times. I'm just making this up. We have a fantastic relationship. Right? So let's say we fight 7 out of 10 times. I realize this, right? And I want to reduce this. Now, what might a reduction look like? So I'm a practical person, so I wouldn't say we will not fight at all. I'm sure we'll still have disagreements. So what I say is, we want to make sure that we are fighting 4 out of 10 times. That is still a better statistic than 7 out of 10 times. Right? So you change ल्याउनलाई के गर्नुपर्छ त भनेर मैले मेरो सेसन्सहरुमा पनि पार्टिसिपेन्टलाई सोध्दाखेरि चाहिँ what a lot of people say is you should listen, you should not use your phone when you're talking and all of that भन्ने कुराहरु आउँछ. All these things are behaviors के. तर what can't it be that I want to reduce the conflicts that I have with my partner but still go into my conversation with my partner believing that she is wrong, I'm right. So म फोन यो मेरो फोन छ, म फोन चलाउँदिन होला, कुरा सुने जस्तो गर्छु होला, पहिला म पहिला बोल्थे होला, अहिले उलाई पहिला बोल्न दिन्छु होला. तर in my head if I'm convinced that she is wrong and I'm right, I'm still so self-focused कि my behaviors will not matter at all. Exactly. उले तिमीले भने अनुसारले गरे पनि you will still be mad at her, okay? Right. किनभने मलाई मेरो पार्टनर रङ हो जस्तो लाग्छ भने त I need her to keep making those mistakes so that I can say कि देखिस मैले यही भएर यसलाई यस्तो भनेको हो नि त भनेर के. Exactly. So अर्को मान्छे ब्लेम वर्दी हुनको लागि त्यो मान्छेले मिस्टेक गरिरहनु पर्यो नि त म राइट हुनको लागि हैन. सो एउटा अर्को एक्जाम्पल एउटा हामी के युज गर्छौं भने एउटा फादर र सन छ. The फादरको नजरमा सन इज इरेस्पोन्सिबल, केही पनि यसले पुरा गर्दैन भन्ने छ. एक्चुअली छोराले के भन्छ, मलाई गाडी चाहियो भन्छ गर्लफ्रेन्डसँग घुम्न जानलाई. बुकको स्टोरी ओके. अनि सो त्यसमा इफ यु रिमेम्बर फादरलाई दिन मन छैन हो गाडी, तर फेरि गाडी दिन्न भने फेरि मलाई नराम्रो बाउ भन्ला भन्ने पनि त फेरि उ गर्न मन छैन. सो के भनिदिन्छ, अमेरिकाको सेटिङ थियो 10:30 सम्म फिर्ता आउनुपर्छ भनिदिन्छ. अब द्याट्स एन इम्पोसिबल कर्फ्यू हैन. अब काठमाडौँमा त अब त्यस्तो नाइट लाइफ छैन भन्ने ठाउँमा त 10:30 माइट साउन्ड रिडिक्युलसली अर्ली हैन. 10:30 सम्म आइज नि त भनेर भन्छ, यसले नाइ भन्छ, गाडी पनि दिनु पर्दैन, आनन्द भनेको छोराले हुन्छ म गाडी लान्छु भनेर भन्यो हैन. अब छोरा द फादर इज कन्भिन्स कि छोरा टाइममा आउँदैन भने, तर कुर्दा छोरा के हुन्छ ठ्याक्क 10:29 मा आइपुग्छ. तर अब इज द फादर ह्याप्पी भन्दाखेरि एभ्रीवन इन द सेसन व्हेन आई ब्रिङ दिस एक्जाम्पल नोज कि दे नो द फादर इज नट ह्याप्पी, किनभने छोरा टाइममा आउनु भनेको त आफू रङ हुनु हो नि त. सो छोरा एटलिस्ट एक्चुअली रेस्पोन्सिबल भइदियो हुन्थ्यो भनेर सोचेको फादरले रेस्पोन्सिबल त भयो नि त 10:30 मा आएको, तर उसलाई अब अरू फ्लजहरू देखा पर्न गयो कि छोराको. अरू फ्लज के हुन सक्छ, त्यस्तो छिटो गाडी चलाउने हो टाइममा आउने भन्दैमा 10:30 भनेको तपाईँ 10:29 मै आउनुपर्छ. सो भन्न खोजेको चाहिँ के हो नि, जब हामीले अरूलाई एज अ अब्जेक्ट हेर्छौँ we can always look for ways to justify why they are wrong. अनि त्यसले गर्दाखेरि चाहिँ हामी बिचमा डिस्टेन्स एउटा क्रिएट हुँदै जान्छ अनि इट क्रिएट्स प्रब्लम्स भन्ने चाहिँ आई फाउन्ड द्याट अनदर इम्पोर्टेन्ट एस्पेक्ट यसमा. त्यही कुरालाई चाहिँ मैले कसरी रिलेट गरेँ भन्दाखेरि चाहिँ एउटा कम्पनी रन गरिसकेपछि यु हायर पिपल, यु पे स्यालेरिज, एउटा सिस्टम बनाउँछ, एउटा अर्गनाइजेसन बनाउँछ हैन. त्यो कन्टेक्स्टमा चाहिँ कतिपय एस्पेक्टमा चाहिँ यु सी I am guilty of seeing a lot of people who used to work for me as an object. किन भन्दाखेरि चाहिँ मैले कम्पनी किन सुरु गरेँ त, आई ह्याड अ भिजन हैन, एउटा कुरा अचिभ गर्नको लागि. अब त्यही त सिकाइएको थियो हैन, स्टिभ जबदेखि लिएर खतरा चाहिँ कम्पनी जब कन्टेक्स्टमा चाहिँ गेट थिङ्स आउट अफ पिपल हैन, निचर हुन्छ कि गरेर हुन्छ कि. किन भन्दाखेरि नाउ हुन त द मेन कन्सर्न इज टु नट गेट थिङ्स आउट अफ द पिपल, द मेन कन्सर्न इज टु रिच समवेयर द्याट यु वान्टेड टु रिच. अनि तिमीलाई के रियलाइज हुन्छ भन्दाखेरि चाहिँ टु रिच समवेयर द्याट यु वान्ट टु रिच इट्स साइलोमा इट्स नट पोसिबल. You need to bring people together, no? But even after bringing people together, if you just see them as an object, just say for example, one object ko context ma, let's say it's a pen is an object, no? I want to write and it takes me from where I want to write to actually एउटा लेखेको एस्पेक्ट एउटा vehicle जस्तो भयो हैन. अनि त्यो कन्टेक्स्टमा चाहिँ मैले मेरो आफ्नो वरिपरिको मान्छेलाई चाहिँ एज अ vehicle देख्न थालेँ कि जसले चाहिँ मेरो सोचे अनुसार गरेर मलाई त्यहाँसम्म पुगाउँछ. अनि त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क द्याट्स वेयर अ लट अफ अन्टरप्रेनर्स लाइक मी गोज रङ. या हामी चाहिँ अ लट अफ रिलेसनसिपहरू हामी कसरी सेक्रिफाइस गरिदिन पुग्छौँ कि नाउ वी डु नट सी द अदर पर्सन एज ह्युमन. अनि यो कन्टेक्स्टमा चाहिँ मैले फेरि एउटा अर्को जस्टिफिकेसन के हुन्थ्यो भन्दाखेरि चाहिँ अनि म राम्रो बोलिरहेको छु नि त, म तिनीहरूलाई सबै रेस्पेक्ट गरिरहेको छु, गरिरहेको छु, बिहेभियर छ. तर तिमीले कसैसँग राम्रो कुरा गर्दा गर्दै पनि देयर इज अ पोसिबिलिटी कि यु सी द्याट पर्टिकुलर पर्सन एज एन अब्जेक्ट एन्ड नट एज अ ह्युमन. अनि एज अ ह्युमन भनेको के हो त भन्ने कन्टेक्स्टमा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ डेफिनेटली जसरी म बिहान उठ्छु, म आफ्नो थट प्रोसेस हुन्छ, मेरो आफ्नो माइन्डसेट हुन्छ, मेरो आफ्नो फ्यामिली हुन्छ, म खाना खान्छु होला किचनमा गएर मेरो कसैले पकाइरहेको छ, त्यहाँ एउटा प्रब्लम छ, त्यहाँ प्रब्लम सल्भ गर्दै म हतार अफिस आइरहेको छु हैन. अनि त्यसपछि हस्याङ फुस्याङ गर्दै ऊ आइरहेको छु. हो त्यही सिस्टम त्यही सेटिङ्समा चाहिँ एभ्री इन्डिभिजुअल पर्सन
ह्याज त्यो एउटा अप्रोच बिहानको अफिस आउनेसम्म होइन एक्ज्याक्टली त्यसपछि मलाई के अफिसमा म किन काम गर्छु किन भन्दाखेरि एउटा कतै ठाउँमा पुग्न छ भने त्यही माइन्डसेटमा त्यही अप्रोचमा चाहिँ मेरो एभ्री टिम मेम्बर्सलाई कहीँ न कहीँ पुग्न छ नि त सो हरेक इन्डिभिजुअलको पनि सपना छ इच्छा छ इन्सेक्युरिटी छ फियर छ होइन प्रब्लम छ त्यो आइडेन्टिफाई गर्ने बित्तिकै नाउ ए ओके यो त म जस्तै रहेछ नि त भन्ने कन्टेक्स्टमा चाहिँ नाउ यु स्टार्ट टु आई थिङ्क मलाई एकदमै टेक्निकली त्यो चेन्जेसलाई के भन्छ भनेर डिफाइन गर्न आएको छैन अहिलेसम्म होइन तर नाउ आई थिङ्क त्यो रियलाइजेसन मेक्स थिङ्स अ लिटल बिट लाइटर के नाउ अर्काको मिस्टेक्सलाई चाहिँ तिमीले आई थिङ्क कुनै एउटा लेभलसम्म चाहिँ इन्टेन्सनल हो कि अनइन्टेन्सनल हो भन्ने कन्टेक्स्ट हुन्छ नि त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हेल्प गर्दै लाग्छ भन्ने कुरा चाहिँ आई थिङ्क कतिपय एस्पेक्टमा चाहिँ आई एम गिल्टी अफ सिइङ पिपल एज एन अब्जेक्ट बट आई थिङ्क द बेस्ट पार्ट इज द रियलाइजेसन होइन किन भन्दाखेरि वन्स यु रियलाइज एन्ड वन्स यु ट्राई टु मिटिगेट द्याट प्रब्लम आई थिङ्क द्याट्स हु वी आर एज अ ह्युमन अनि एट द सेम टाइम अर्को चाहिँ यही एउटा बुकको एउटा इक्जाम्पल छ नि जहाँ चाहिँ छोराले गाडी डुबाइदिन्छ होइन त्यो कन्टेक्स्टमा चाहिँ बाउलाई गएर भन्दाखेरि चाहिँ बाउले फरक्क नफर्किन अर्को गाडी ल्याउने होला नि त अब भनेर अर्को गाडी ल्याएर दिन्छ होइन त्यो कन्टेक्स्टमा चाहिँ त्यहाँ चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ एज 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 अ हुन्छ नि एउटा एजमा पुगेको एज अ 30 year old गाई हु स्टेज विथ हिज फादर होइन कतिपय कन्टेक्स्टमा चाहिँ ड्याडहरूसँग फ्रिक्सन भइदिन्छ कि होइन तर अब मलाई के थाहा छ भन्दाखेरि चाहिँ होइन मेरो ड्याडको हार्ट इज एट पिस इभन वेन ही स्कोल्ड्स मी के होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ यदि तिमी कसैसँग राम्रो बिहेभियर हुँदै पनि तिम्रो हार्ट एट वार हुनसक्छ भने चाहिँ कोही माया गर्ने मान्छे यदि तिमीले आइडेन्टिफाई गर्न सक्छौ कि कसैको हार्ट चाहिँ तिम्रो लागि पिस छ भने चाहिँ त्यो गालीमा पनि नाउ यु सी कि ए ओके अनि त्यो कन्टेक्स्टमा चाहिँ आई हेभ स्टार्ट मलाई फेरि गिल्टी फिल भयो कि होइन आई वाज थिङ्किङ ए बाबाले सधैँ गाली नै गर्छ टाइपको फिल हुन्थ्यो होइन नि ओके हिज हार्ट इज एट पिस के विच इज वे मोर देन समवन हु लिसन टु मी हु अप्रिसिएट मी बट हिज हार्ट इज एट वार एट मी होइन त्यो कन्टेक्स्टमा चाहिँ बिहेभियर र इन्टेन्सनलाई छुट्याउन सक्दाखेरि चाहिँ आई थिङ्क अगेन दिस बुक हेज वान अफ द बेस्ट बुक फर सेल्फ रिफ्लेक्सन होइन यसमा मलाई एक दुईवटा एड गर्नु पर्दाखेरि चाहिँ ठ्याक्क अनुपले सो बिकज इफ यु हेभ नट रेड द बुक अलरेडी एन्ड वी होप यु विल डु द्याट आफ्टर वी हेभ टक्ड होइन लाइक अनुप सेड इट इज प्योरली फर द जोय अफ सेयरिङ वाट वी हेभ लर्न्ड एन्ड फर टु यु नो होपफुली इन्सपायर यु टु रिड द बुक ठ्याक्क कन्फ्युजन चाहिँ नहोस् जुन अनुपले हार्ट एट पिस एन्ड हार्ट एन्ड वार भन्यो दिज आर जस्ट डिफ्रेन्ट टर्म्स टु से इनवर्ड अर आउटवर्ड माइन्डसेट सो इनवर्ड माइन्डसेट भने चाहिँ हार्ट इज एट वार बिकज इभन दो यु आर डुइङ थिङ्स योर ओन वे कस्तो हुन्छ नि तिमी अनुसँग केही चित्त बुझाएको छैन मैले हुन्छ नि म मुभ अन भइसकेँ मलाई अनुको मतलब छैन भने पनि मैले हार्ट एट वार भने चाहिँ के हो भने इनवर्ड माइन्डसेट भने चाहिँ म अनुको बारेमा सोचिरहनु पर्छ कि मलाई ए मलाई यस्तो गर्यो यसले यस्तो गर्यो भनेर होइन सो आइम लेटिङ हिम लिभ रेन्ट फ्री इन माई हेड आउटवर्ड माइन्डसेट भनेको चाहिँ कस्तो नि अनुपले चित्त नबुझेको अरू हार्ट एट पिस भनेको चाहिँ अनुपले चित्त नबुझेको कुरा केही छ मैले अनुपलाई ओपनली भनेँ ब्रो यो चाहिँ भएन तर लाइक यु सेड मैले किन यो भनेँ भन्दाखेरि चाहिँ यो मैले भनिनँ भने तिम्रो र मेरो जुन जोइन्ट रिलेसनसिप छ अस भन्ने मेन्टालिटी छ नि त्यो बिग्रिन्छ भन्ने आइएम स्योर के सो दिस इज वान एक्सर्साइज द्याट आई लाइक मी टु मेक पिपल डु हामी के भन्छौँ भने एउटा अर्को इक्जाम्पल म र अनुप छु मलाई अनुपले गरेको सर्टन बिहेभियरहरूले मलाई चित्त बुझिरहेको छैन सपोज अब मैले अनुपलाई यो कुरा भन्ने कि नभन्नेमा धेरैजना अड्किरहेको हुन्छ कि वाट दे फिल इज इफ आई ब्रिङ दिस थिङ अप अनुपले नेगेटिभली लिएर रिलेसनसिप बिग्रेला तर इफ यु आर ह्याभिङ द्याट फियर मेरो आर्ग्युमेन्ट चाहिँ के हो भने यु आर इन एन इनवर्ड माइन्डसेट कि किनभने यो कुरा तिमीले अनुपसँग रेज गरेनौ भने यु आर स्योर कि तिम्रो अनुपसँगको रिलेसनसिप सिङ्क भइरहेछ कि तिमीलाई साँच्चै कि अनुपसँगको रिलेसनसिप इम्पोर्टेन्ट छ भने त तिमीले यो अप्रोच किन गर्छौ अनुपलाई भने उसलाई ब्लेम गर्नलाई उसलाई दोषी ठहराउनलाई त होइन नि त उसले के भन्छ भने अनुप तिम्रो यस्तो यस्तो कुराले मलाई अफेक्ट गरिरहेछ मेबी मेरो पनि सर्टन बिहेभियर तिमीलाई अफेक्ट गरेर होला लेट्स टक अबाउट इट किनभने आई वान्ट अ रिलेसनसिप बिट्विन अस वेयर वी क्यान बी ओपन अबाउट दिस थिङ्स बिकज तिमीलाई मेरो कुरा चित्त नबुझ्दा मलाई तिम्रो कुरा चित्त नबुझ्दाखेरि हामी वी माइट नट बी टकिङ टु इच अदर बट वी माइट बी टकिङ अबाउट इच अदर अरूहरूसँग गएर चाहिँ यसलाई यस्तो गर्यो जुन एलाइज खोज्ने भन्छ नि एस्केलेसनको पोइन्ट होइन त्यो एउटा गरेको अर्को यो माइन्डसेट र बिहेभियरको के डिफ्रेन्स चाहिँ मैले अर्को के देखेँ भने वेन पिपल हेभ इनिसियली लर्न दिस कन्सेप्ट छुट्याउन मान्छेलाई गाह्रो हुँदो रहेछ कि सो वान क्वेसन द्याट आई गेट अ लट इज सो मेरो अफिसमा कोही मान्छे बारम्बार ढिलो आइरहेछ उसको मलाई एकजना लिटरली सोध्यो कि उसको निड्स के हो भनेर बुझ्न खोजेर हुन्छ त भनेर भन्यो कि अनि मैले त्यो क्वेसनलाई अब अफेन्स लिनँ आई स द्याट एज अ क्वेसन कमिङ फ्रम अ पर्सन होइन जसले बुझेको छ क्युरियस गाई मैले के सोधेँ भन्दाखेरि चाहिँ तिमीले त्यो मान्छेको कुरै नबुझिकन तिमीले जब त्यो मान्छेको कुरा बुझ्न सक्दैन जब तिमीले त्यो मान्छेलाई अब एज एन अब्स्टेकल हेर्छौ एज एन अब्जेक्ट कि यसले मेरो लाइफ गाह्रो बनाइरहेछ तर त्यो मान्छे ढिलो आउनुको पछाडि
के रिजन हो भनेर तिमीले त्यो मान्छेको एटलिस्ट कुरा बुझ्न खोजेनौ भने हाउ विल यु कन्भिन्स द्याट पर्सन द्याट ही हेज टु बी अन टाइम क्यान वी एभर कन्भिन्स समन विदाउट फर्स्ट ट्राइङ टु अन्डरस्ट्यान्ड देम मेरो लाइफमा त जब मलाई कसरी बुझ्न खोजेको छैन नि म त्यो मान्छेको कुरा सुन्नै सक्दिनँ रिलेटिभली हुने भएन नि त एक्ज्याक्टली वी नीड एम्पथी फ्रम द अदर पर्सन बिफोर वी क्यान गिभ एम्पथी नि तिमीले आएर मेरो कुरा बुझ्न खोज्छौ तिमीले मलाई कन्सिडर गर्छौ भने म तिमीलाई कन्सिडर गर्न थाल्छु वी वेट फर द्याट कि द्याट इज वान अफ द अदर कन्सेप्ट्स इन द बुक इज डोन्ट वेट फर अदर पिपल बिकज यदि अब यो मान्छेको अनुपको इनवर्ड माइन्डसेट छ यो अनुपको इज हार्ट इज एट वर म किन हार्ट एट पिस हुने भनेको चाहिँ आफ्नैलाई हो आफ्नै मेन्टल हेल्थको लागि पनि हो मेन्टल हेल्थ एङ्गलबाट नै हेर्ने हो भने हार्ट एट वर्डले चाहिँ आफैलाई डाउन गराउँछ यु माइट प्रुभ द्याट युआर खतरा इन फ्रन्ट अफ एभ्री वान तर राति गएर त आफ्नो एउटा त्यो भोइस त हुन्छ यु नो युआर मिजरेबल ऐनामा हेरेर झुट बोल्न सकिँदैन त्यसरी लाइफ लिभ नगर भन्ने एङ्गलबाट चाहिँ यहाँ पढ्न खोजिरहेको छ नि एउटा फाइनल एक्जाम्पल यसमै कनेक्ट गर्दाखेरि चाहिँ मलाई एकजनाले सेयर गरेर एकदम मन पऱ्यो कि उसले के भन्यो भने पहिलेदेखि नै चिन्ने रहेछ दुईजना अनि सँगै काम गर्न थालेछ अब एकजना चाहिँ सबअर्डिनेट एकजना सुपिरियर होइन अनि उसले के भन्यो नि यो दाइले मलाई एकदम माया गर्छ त्यही भएर म यो दाइसँग काम गर्न गएको काम गर्न थालेपछि के हुन थाल्यो भने डिजाइनर थियो कि त्यो भाइ त्यो साथी चाहिँ अनि उसले दाइ भन्थ्यो त्यो दाइ भाइको रिलेसनको हिसाबले भन्छु अनि उसले के भन्यो भने काम गर्न थालेपछि दाइले त कस्तो मलाई त हुन्छ नि मेरो फिडब्याकहरू त एकदम क्रिटिकल दिन थाल्यो अरे कि उसलाई अनि एउटा लिन गाह्रो हो कि सुरुमा त मलाई त यो मान्छेले होइन यस्तो फिडब्याक कसरी दिन्छ अनि एकछिनपछि सोच्यो अरे कि यो दाइले मलाई पहिलेदेखि नै माया त गर्ने हो नि त यो मान्छेले भनेको यो मान्छेले मलाई एज अ पर्सन देख्छ मेरो काम राम्रो होस् भनेर फिडब्याक दिएको हो भने उसले छुट्याउन सकेछ कि सो तिमीले भने जस्तो कि गाली गर्यो फिडब्याक दियो तर तिम्रै राम्रो हुन्छ भनेर फिडब्याक दियो मैले तिमीलाई माया गर्छु कहिले हामी कस्तो हुन्छ नि बिकज वी आर फ्रेन्ड्स मैले तिमीलाई माया गर्ने नाममा तिमीले रङ गरेको कुरा म भन्न सक्दिनँ भने आइएम डुइङ डिससर्भिस टु यु होइन त्यो भनेको के भने मैले के भन्यो भने अनुपले मलाई नराम्रोसँग हेर्ला सो आइम मोर फोकस्ड अबाउट माइ सेल्फ अनि आई थिङ्क इनफ्याक्ट द्याट इज अल्सो इन अ वे युर हार्ट इज एट वार विथ द पर्सन बिकज नाउ यु डु नट जेन्युनली वान्ट गुड थिङ्स फर द्याट पर्सन के यदि तिमीले जेन्युनली त्यो मान्छेको लागि राम्रो चाहेको भए त भन्थ्यौ नि त सो उसकै राम्रोको लागि कसैलाई जेन्युनली नचाहने के अरे अप्रिसिएट नगर्ने बित्तिकै कसैको जेन्युनली राम्रो नचाहने बित्तिकै त तिमीले त उसलाई अब्जेक्टकै रूपमा भन्यौ हेरौँ इरेलेभेन्ट भयो त्यो मान्छेको फ्लज होस् न यु नट डोन्ट केयर यु लाइक योसँग हुन्जेलसम्म राम्रै होस् सो यु दैट पर्सन इज एक्चुअली अ भेहिकल फर गुड फिलिङ्स मात्र सो रिभर्स साइकोलोजी हेर्दाखेरि त यु एक्चुअली आर सिइङ द्याट पर्सन एज अ भेहिकल एज अ अब्जेक्ट नि त होइन त्यो कन्टेक्समा त आई थिङ्क दिस सुड मेक मोर सेन्स टु अ लट अफ पिपल लट अफ कोलिग्स वरिपरिको कन्टेक्समा चाहिँ आफ्नै राम्रोको लागि हो कि त्यो सेन्समा चाहिँ किनभने आफूलाई अर्को एउटा इक्जाम्पल चाहिँ कस्तो भने तिमीले के गरिरहेको छौ मलाई चित्त बुझिरहेको छैन हामीलाई कस्तो लाग्छ भने यसले जानी गरेर हो हामीले इन्टेन्सनमाथि क्वेसन गरिदिन्छौँ कि बिकज वी आर सो स्योर कि आई वुड नेभर डु समथिङ लाइक द्याट बट यसले चाहिँ गर्छ वी क्रिएट स्टोरिज होइन अनि अब के हुन्छ अब तिमीले एउटा सानो मिस्टेक गर न अब के भन्न थाल्छु देखिस् यही भएर गरेको भनेर होइन तर यो गरेर प्रब्लम के भइरहेछ नि मलाई नै काम गर्न गाह्रो भइरहेछ कि अर्गनाइजेसनल सेटिङबाट इट्स नट अबाउट बिङ नाइस कि हामीले एम्पथीलाई चाहिँ इट्स अबाउट बिङ नाइस भन्ने उयोबाट हेर्छौँ विच आई थिङ्क इज अ मिसकन्सेप्सन कि yes, a byproduct is you will become a nice person, which is fantastic. We need more nice people in the world. It would make the world a better place. होइन तर यदि मैले तिमीसँग पर्सनली नलिकन कन्भर्सेसन गर्न सक्छु भने एन्ड कमिङ इन्टु द्याट कन्भर्सेसन विथ अ हार्ट एट पिस सेइङ कि देयर माइट बी यु माइट हेभ यर ओन रिजन्स बिकज यसो सोच्यो भने यो बुकले मलाई अर्को एउटा सिकाएको चाहिँ के पनि हो भने कुनै पनि मान्छेको कुनै पनि एक्सन भनेको उसले कुनै आफ्नो निड फुलफिल गर्न गरेर आउँछ तिमीले पर्सनली लिनै पर्दैन कि त्यो कुरालाई बट यदि उसले आफ्नो निड फुलफिल गर्ने क्रममा तिमीलाई अप्ठ्यारो भइरहेछ भने चाहिँ वाट यु निड टु टेल देम इज कि तिम्रो निड फुलफिल गर्ने यो तरिकाहरूले चाहिँ मलाई सायद तिम्रो निड यदि यो हो भने मलाई यहाँ चाहिँ गाह्रो परिरहेछ सो क्यान वी फाइन्ड अ वे द्याट वर्क्स फर बोथ अफ अस तर यो कुरा गर्न हामीलाई गाह्रो लाग्छ कि हामीलाई दिस इज अ रिस्क नि त दिस इज अबाउट बिङ अथेन्टिक बिङ भल्नरेबल अनि हामीलाई गाह्रो लाग्छ तर यसको हाई प्राइस भनेको चाहिँ आफ्नै मेन्टल हेल्थ एकदमै नराम्रो हुने भयो आफ्नो इफेक्टिभनेस नराम्रो हुने भयो नि अर्को तिमीले भने जस्तै जुन अर्गनाइजेसनमा म देख्छु कि भिजन खतरा हुन्छ कल्चर सेट गर्न सकेको छैन कि धेरै कम्पनीजहरूमा प्रब्लम के छ भन्दाखेरि एभ्री वान इज सिइङ इच अदर एज एन अब्जेक्ट सो एभ्री वान इज फोकस्ड जस्ट अन देम सेल्फ होइन अनि म एउटा एक्सर्साइजहरू गर्न आई थिङ्क दिस युल फाइन्ड दिस हेल्पफुल एज एन अन्टरप्रेन्यर म एउटा बिजनेस ओनर्सहरूलाई पनि गराउने एक्टिभिटी के हो भने अन अ स्केल अफ 1 to 10 1 being inward mindset which means कि I see other people as objects 10 being you're extremely outward minded which means you see other people as people होइन सो म के गराउँछु भने म सबैजना टिम मेम्बर्ससँग सँगै राख्छु नि आइसे कि फर्स्ट रेट युर सेल्फ तिमी कतिको आउटवर्ड माइन्डेड छौ भनेर होइन 1 to 10 एउटा नम्बर अब मनमन एउटा नम्बर सोध्छ होइन मान्छेले सोध्छन् अनि त्यसपछि म के गर्छु भने आई से नाउ आई वान्ट यु टु डु द सेम एक्टिभिटी बट नाउ आई वान्ट यु टु रेट युर अर्गनाइजेसन भनेर भन्छु कि
एन्ड आई थिङ्क यु क्यान गेस अब रिजल्ट के आउँछ भनेर people will say they are outward minded but the organization is inward तर if 10 जनामा सबैले गरिरहेछ भने त त्यो त ट्रु नै हुन भएन नि त जस्ट रिभर्स इट हैन because the 10 people make the organization how can you be inward अनि what I say is usually so let's say if people say म चाहिँ outward मा 6 मा छु organization चाहिँ 4 मा छ भनेर छ नि जुन 2 point gap देखिरहेछ नि उल्टो हो के यो चाहिँ अब organization को work हो के यो भनेको चाहिँ self deception भयो के so self deception को अर्को concept एउटा important के हो नि self deception is simply being unaware that I am contributing to the problems I complain about. So मलाई के लाग्न सक्छ नि अहिलेको त्यो दिदी र दाइवाला कुरामा त्यो पानी हाल्नेवाला कुरामा अब यदि मैले एज त्यो गार्ड दाइ मैले हालेको पानीले त्यो दिदीलाई अप्ठ्यारो भइरहेछ न म देख्न सक्दिनँ भने चाहिँ प्रब्लम के हुने भन्दै दिदीले मसँग राम्रोसँग बोल्दैन होला नि त दिक्क मान्छ होला अब वाट आई से कस्तो अनफ्रेन्डली मान्छे रहेछ यार यो अफिसमा त कोही मान्छे पनि काम लाग्ने छैन प्रब्लम त कताबाट मैबाट स्टार्ट भइरहेको हुन्छ सो यो चाहिँ म हाम्रो भ्युअर्सहरूलाई पनि एन्करेज गर्छु होइन यु डोन्ट ह्याभ टु नेसेसरली रिड दिस बुक सेल्फ रिफ्लेक्सनको बारेमा हेभन्ट read this book भनेर चाहिँ यो पोइन्टमा होइन तर डेफिनेटली रिड दिस बुक अहिले एउटा एक्टिभिटी चाहिँ maybe you can pause the video and do this and come back to the video as well or you could do this later होइन एउटा राम्रो क्वेसन टु आस्क ourselves is म मेरो रिलेसनसिप्सहरूमा कसरी सेल्फ डिसिभ हुन सक्छु भनेको हाउ कुड आई नट बी सिइङ थिङ्स इन आवर रिलेसनसिप होइन अनि यसको लागि चाहिँ मैले देखेको 2टा ब्यारियर्स छ कि हाम्रो चाहिँ यो चाहिँ मैले हाम्रो रे डालियोको प्रिन्सिपलसँग कनेक्ट छ है त 2टा ब्यारियर भन्छ इफ यु आई नो यु गन थ्रु इट्स मटेरियल एज वेल अब आई डोन्ट एक्ज्याक्टली रिमेम्बर हुन्छ 2टा ब्यारियर भनेको वान भनेको चाहिँ ब्लाइन्ड स्पट ब्यारियर सो ब्लाइन्ड स्पट ब्यारियर भन्ने चाहिँ के हो नि त्यो मैले बिहान फुलमा पानी हालेर दिदीलाई अप्ठ्यारो भइरहेछ भन्ने कुरा मलाई थाहा नै छैन कि नोबडी देख्दै देखाएको छैन होइन आम ब्लाइन्ड स्पट भयो मलाई जेन्युइनली थाहा छैन त्यो समाउ एक्सक्युजेबल हो कि तर त्यो दिदीले भन्न खोज्दा पनि अब म सुन्न चाहदिनँ भने चाहिँ अब सेकेन्ड ब्यारियर भने चाहिँ इगो ब्यारियर भयो आई डोन्ट वान्ट टु do anything about it I don't care and I think this makes so much sense Nepali context because we I think genetically Nepalese are more egoistic than other people just like them experience personal experience for भन्दा पनि I think even self reflection गर्दा फेरि चाहिँ कतिपय कन्टेक्स्टमा चाहिँ भनौँ न अब बाहिरको कन्टेक्स्टमा हेर्ने भने चाहिँ प्रधानमन्त्री भनेको भएको मान्छे होम मिनिस्टर हुन सक्छ नेपालमा कोही प्रधानमन्त्री भएको मान्छे एक स्टेप तल लिएर अर्को मिनिस्ट्री लिन्छ लिँदैन हैन so I think again I think we're Nepalese so we naturally have that आफूलाई वरिपरि हेरौँ पनि हो तर म पनि देख्छु यो इगो क्ल्यासहरू चाहिँ धेरै टाढा हेर्नै पर्दैन होइन आफ्नै सो मेरो भनाइ चाहिँ के मात्र हो नि हामीले एउटा यस्तो कल्चर सेट गर्न सक्यो घर वा अफिसमा पनि वेयर when something goes wrong in when a mistake is brought up in a meeting कस्तो छ कि कल्चर एकाअर्कोलाई हेरेर कसलाई ब्लेम गर्नेतिर छ कि मैले चाहिँ यहाँ केही गल्ती गरेँ कि भनेर हेर्न सक्ने छ तिमी इनवर्डली अब आफूलाई हेर्छौ कि अरूलाई ब्लेम गर्नेतिर हेर्छौ आई थिङ्क त्यति मात्र गर्न सक्यो भने पनि आई थिङ्क प्रब्लम धेरै सल्भ हुन सक्छ सबैले आफ्नो मात्र अकाउन्टेबिलिटी गरिदियो भने पनि त कलेक्टिभली त अकाउन्टेबिलिटी हाई हुन्छ होइन सो इट माइट सिम लाइक यु नो वी आर जस्ट ट्राइङ टु बी नाइस विथ अ हार्ट एट पिस बट इभेन्चुअली इट अफेक्ट्स रिजल्ट्स बिकज इभेन्चुअली त्यो बिहेभियर भनेको सबै माइन्डसेटबाट ड्राइभ हुने हो अनि हाम्रो अर्गनाइजेसनको कलेक्टिभ माइन्डसेट के छ यस्तो कुरामा चाहिँ फेरि हामी धेरै ध्यान पुऱ्याएर हुँदैनौँ कि किनभने मान्छे त डिफ्रेन्ट माइन्डसेटबाट आइरहेको हुन्छ नि अर्गनाइजेसनमा होइन सो त्यसलाई एउटा कलेक्टिभ अर्गनाइजेसनको ल्याङ्ग्वेज कल्चर कसरी बनाउनेमा चाहिँ हाम्रो काम चाहिँ त्यसमा इन्भल्भ भएको भएर चाहिँ मेरो लागि चाहिँ दिस इज ए म्यासिभली इम्पोर्टेन्ट बुक द्याट हेज कम्प्लिटली सिफ्टेड अ लट अफ द वे आई लुक एट कन्फ्लिक्ट्स कसरी हेरेर हुन्छ होइन मलाई चाहिँ पर्सनली यसले के फाइदा गर्नेवाला छ या के गर्यो किन त आई थिङ्क यो बुक सकेको हप्ता 10 दिन भयो होला होइन अनि एउटा कुरा चाहिँ आई थिङ्क एउटा हल्का फ्रिडम कस्तो पाएको छ भन्दाखेरि कतिपय कन्टेक्स्टमा चाहिँ एज अ लिडर त्यो एउटा स्केप्टिकल हुन्छ कि when you want to go out to the people and you want to mention the mistakes that they have done होइन यो भनौँ कि नभनौँ या यो सिम्पल छ या यो आई विल कतिसम्म कि अब यो नभनौँ अझै सेकेन्ड टाइम हेरौँ सेकेन्ड टाइम पनि मिस्टेक गऱ्यो भने अनि त्यसपछि मेन्सन गरौँला भन्ने हुन्छ होइन तर आई थिङ्क अब चाहिँ मैले के गर्नेवाला छु भन्दाखेरि चाहिँ आई एम जस्ट गोइङ टु आस्क माइसेल्फ कि कुनै पर्टिकुलर मान्छेले मिस्टेक्स गरेको छ भने चाहिँ मेरो उप्रति हार्ट एट वार छ कि हार्ट एट पिस छ भन्ने कुरा होइन यति मेरो उप्रति हार्ट एट पिसै हुनु पऱ्यो इफ इट इज अन हार्ट एट वार छ भने ट्राई टु कम आउट अफ द बक्स एउटा एक्सनेबल स्टेप्स पनि छ कसरी बाहिर निस्किने भनेर होइन सो त्यो कन्टेक्स्टमा चाहिँ यदि मेरो कोही प्रति हार्ट एट पिस छ यदि आई सी द्याट पर्टिकुलर पर्सन एज अ ह्युमन भन्छ आई थिङ्क आइम गोना गिभ माइसेल्फ मोर फ्रिडम टु गो आउट एन्ड टक अबाउट द प्रब्लम के म अब कम आफूलाई बाँध्नेवाला छु जानको लागि होइन अनि अर्को कुरा चाहिँ गइसकेपछि चाहिँ के गर्नेवाला छु भन्दाखेरि आइम गोना इन्भेस्ट 10% अफ माई टाइम टु मेन्सन वाट हेज गन रङ एन्ड मेबी 90% अफ द टाइम वुड बी इन्भेस्टेड अन हाउ टु रिकरेक्ट द्याट होइन अन्डरस्ट्यान्ड द अदर पर्सपेक्टिभ कहाँ मिस पर्छ या मेबी मैले कम्प्लिट पिक्चर नदेखेको हुन पनि सक्छु सो त्यो एउटा ममा चाहिँ चेन्ज आएको छ या अझै म इम्प्लिमेन्ट गर्दैछु अर्को कुरा चाहिँ
हामीले यो कम्पनीमा चाहिँ कम्पनीको भिजन कम्पनीको कल्चर चाहिँ मैले पहिलेदेखि कसरी सेट गर्न खोजेको थिएँ र खोजेछु भन्दाखेरि चाहिँ लाइक मेन्टेनिङ अ फ्ल्याट हायरार्की जहाँ चाहिँ एभ्रिबडी हेज एन इक्वल एक्सेस टु एनी वान टु गो एन्ड टक टु के होइन या गो एन्ड टेल कि यो सानो कुराहरू मिस्टेक भएको छ या कसैले पनि एकअर्कासँग कुरा गर्दाखेरि रिगार्डलेस इफ देयर इज अ सिएमओ सिइओ सिटिओ या एउटा भर्खरको नयाँ इन्टर्न होइन सो त्यो कल्चर पहिलेदेखि थियो तर अब त्यो कल्चरलाई चाहिँ म कसरी मोडिफाई गर्नेवाला छु भन्दाखेरि चाहिँ के हो त राम्रो बिहेभ गर्ने राम्रोसँग भन्न पर्छ भन्ने उ थियो नि त होइन तर अब यहाँ के छ भन्दाखेरि चाहिँ इभन वेन यो बिहेभियर इज गुड योर हार्ट क्यान स्टिल बी एट वार विथ द अदर पर्सन सो अब चाहिँ म यसलाई अझै टिमलाई चाहिँ डिमिस्टिफाई गर्नेवाला छु अनि त्यो कन्टेक्स्टमा चाहिँ when you I think I want to implement a culture where every team of mine sees the other person as a human with a similar attributes like vision, dreams, fear, insecurities and then communicate on a right approaches. I think त्यो कुराहरू चाहिँ मैले राम्रोसँग इम्प्लिमेन्ट गर्न सके भने चाहिँ and I think this I gotta want to let me know, we'll help you with our consulting because that's our work. Definitely. No, that makes a lot of sense. म चाहिँ यसमा एड गर्नु पर्दाखेरि चाहिँ like you rightly said, setting that culture. How do you make that a part of everyday language? And अर्को देखेको अर्गनाइजेसनमा भनेको जस्तो भने दुईटा डिपार्टमेन्ट इज एट वार विथ इच अदर एउटालाई भन्छ यसले बजेट नै पास गर्दैन अर्कोलाई भन्छ उसले त्यहाँ रिपोर्ट सकेसम्म बजेटभित्रै राखेर गर्नुपर्ने हुन्छ एकाअर्को बिचमा च्यालेन्जेस कहिले समय बसेर यस्तो ल्याङ्ग्वेजमा कुरा गरेछ त नट नेसेसरीली होइन सो यस्तो खालको एभ्रिडे ल्याङ्ग्वेज कसरी गर्ने नट जस्ट प्रोफेसनली मात्र होइन पर्सनली पनि कि म डेटिङको एक्जाम्पल दिन्छु म जिस्केर भन्छु कि कहिले बिकज मेरो चाहिँ अगेन यो मिडिएसनको काममा चाहिँ दुईजना राखेर त्यो कन्फ्लिक्ट रेजोल्युसन पनि म गराएर हुन्छ बिहाइन्ड क्लोज डोर्स होइन अनि कति टाइम चाहिँ कस्तो हुन्छ भने एकाअर्को राम्रोसँग चिनेको छैन कि सो दुनियाँ रेस्टुरेन्ट गएको छ मेन्यू कन्ठ छ कहाँ कति पैसा पर्छ कहाँ राम्रो फोटो आउँछ भन्ने चाहिँ धेरैजना थाहा छ तर एकाअर्को निड्स अब्जेक्टिभ च्यालेन्जेस के हो त के कुराले अफेक्ट गरिरहेको छ अनि अर्को एउटा कल्चर मैले कस्तो देखेँ भने रिलेसनसिपमा छ एक दिन झगडा परेको छ भोलिपल्ट राम्रो भयो नि हिजोको कुरा किन निकाल्ने ननिकालौँ त्यो कुरा तर प्रब्लम के हो भने त्यो पाइल अप हुँदै जान्छ एक्ज्याक्टली एन्ड यु डोन्ट ब्रिङ द्याट अप एन्ड द्याट क्रिएट्स द्याट प्रब्लम होइन सो फिडब्याक दिँदैमा जुन हामीले अगेन भन्छ राम्रो हुने भनेको चाहिँ कस्तो बोलीमा राम्रो हुने होइन कि म एउटा अर्को एक्सर्साइज द्याट आई लाइक टु मेक पिपल डु इज एन्ड दिस नेभर फेल्स इज आई अलवेज आस्क तपाईँहरू पनि गर्नुहोस् होइन भ्युवर्सहरूलाई म के भन्छ नि बिहेभियर र माइन्डसेटको रिलेसनसिप के हो भने थिङ्क अफ समबडी इन यर लाइफ जो आउटवर्डली इज भेरी नाइस टु यु बट यु डोन्ट ट्रस्ट द्याट पर्सन आइ एम स्योर यु क्यान थिङ्क अफ समवन आउटवर्डली भेरी नाइस टु यु but you know they see you as an object. That's why you don't trust them. So there are also people in your life, so maybe outwardly they can be slightly cruel or rude at times. But if someone else were to say, "Oh, Anup, tero tyo manche ta kasto rude rahicha bhanyo," you would actually defend that person and say, "Oh, yaar Sagar, tyo manche chai mero ekdam ramro, mero like really cares about me." है भन्छ नि सो कहिले काहीँ कस्तो हुन्छ भने माइन्डसेट राइट भयो नि कहिले काहीँ हामीले बिहेभियरलाई पनि हामी एडजस्ट गरिदिन सक्छौँ अर्को मान्छेको उसलाई सो यो बुकमा एउटा लाइन चाहिँ के हो भने if we don't get our hearts right mindsetलाई हामीले intention भन्ने पनि बुझ्न पाइयो अब intention thought process भनौँ generally हैन so how we approach a situation behavior is what we do in that situation हैन so यहाँ एउटा बुकको एउटा एकदम इन्ट्रेस्टिङ लाइन के छ भने if we don't get our hearts right our strategies won't matter भनेको mindset ठीक भएन भने behavior does not matter at all but once we do get our hearts right outward strategies matter a lot भनेको चाहिँ heart at peace भइसकेपछि अब फेरि बोल्ने बिहेभियरहरु पनि करेक्ट चाहिँ हुनु पर्यो the way we communicate and talk भनेर हैन सो अघि अनुपले भनेको त्यो इन्फ्लुएन्स पिरामिड or peace making pyramid पनि भन्छौँ त्यसलाई हामी त्यसमा चाहिँ के भनेको छ भने अगेन most of the time that we generally spend is on correcting the other person so गल्ती हुन्छ who is right who is wrong मा अड्किन्छौँ कि अब हामी हैन तर यो बुकले चाहिँ के भनेको छ भने कसैलाई करेक्ट गर्नुभन्दा अगाडि पनि रिलेसनसिप बिल्ड गर रिलेसनसिप बिल्ड गर्नलाई के गर्न फ्यु स्टेप्स भनेको चाहिँ फर्स्ट इज टिच एन्ड कम्युनिकेट सो तिम्रो आफ्नो निड्सहरू के छ कम्युनिकेट गर तर यदि त्यो वर्क गरिरहेको छैन भने युआर मिसिङ समथिङ वाट इज द्याट भन्दाखेरि लिसन एन्ड लर्न त्यो मान्छेको निड्सहरू बुझ लिसन एन्ड लर्न पनि वर्क गरिरहेको छैन भने डु थिङ्स टु बिल्ड द रिलेसनसिप फेरि काम परेको बेलामा मात्र आफ्नो निड्स भन्ने मात्रै होइन बिल्ड द रिलेसनसिप बिल्ड गर्न नि गाह्रो भइरहेको छ भने बिल्ड रिलेसनसिप विथ अदर्स हु हेभ इन्फ्लुएन्स भनेको चाहिँ के हो भने जस्तो हाम्रो स्कुल्सहरुमा सेसन्स हुन्छ कि एमईएमको हैन माई इमोसन्स म्याटर हामीले स्टुडेन्ट्सलाई सर्टन वे सिकाएर भएन नि त बिकज स्टुडेन्टले त पेरेन्ट्सबाट कति कुरा सिकिरहेको हुन्छ टिचर्सबाट सिकिरहेको हुन्छ स्टुडेन्ट्सलाई इन्फ्लुएन्स गर्ने त पेरेन्ट्स र टिचर्सले पनि हुन्छ सो वी हेभ सेसन्स अल्सो फर पेरेन्ट्स एन्ड टिचर्स सो त्यो भनेको चाहिँ बिल्ड रिलेसनसिप विथ द इन्फ्लुएन्सर्स भयो बिकज अनलेस दे बाई इन्टु इट हामीले गर्ने कोर्सेसहरू भनेको त्यो त एउटा एडिसनल एउटा एक्स्ट्रा करिकुलर जस्तो मात्र हुनसक्छ होइन तर यो सबै भनेको बिहेभियर हो बटम अफ द पिरामिड के छ भन्दाखेरि गेट आउट अफ द बक्स भनेको चाहिँ के हो भने अपरेट विथ your heart at peace because inward भएर हामीले यो सबै गरिरहेको छौँ भने चाहिँ यो भनेको मोनिपुलेसन हो एक्ज्याक्टली हैन अनि मलाई अस्ति एउटा यो चाहिँ नन रिलेटेड टु द बुक हैन अस्ति मलाई लास्टमा एउटा अझै उ छ नि एक्जिक्युट
एक्जिक्युट त अफकोर्स होइन be a doer. यु हेभ टु एक्ट बी अ डुअर होइन यु हेभ टु एक्ट अन इट किनभने थिङ्किङमा मात्र भएर भएन अनलेस यु एक्ट अन इट भन्ने छ मलाई अस्ति एउटा ठ्याक्कै योसँग कनेक्ट पनि हुन्छ मैले अस्ति एउटा ठाउँमा पढिरहेको थिएँ वाट इज द डिफरेन्स बिट्विन मोनिपुलेसन एन्ड इन्फ्लुएन्स भनेर थियो कि अनि एकदम सर्ट ह्यान्डेड आन्सरमा एकदम मन परेर चाहिँ के थियो भने मोनिपुलेसनमा चाहिँ यु डोन्ट वान्ट टु रिभिल योर इन्टेन्सन रे तर इन्फ्लुएन्समा चाहिँ यु वान्ट टु रिभिल योर इन्टेन्सन यु वान्ट टु टेल देम वाइ यु आर सेइङ इट Manipulation would be where you see the other person as an object and you just want to mold them, right? And that's why you don't want to see the objective because you're seeing them as an object. फाइदा आफूलाई छ, so you're not comfortable sharing your motive. Influence भनेको चाहिँ के भन्यो नि तिमी र म ए भन्ने पोइन्टमा छौँ लेट्स गो टु पोइन्ट सी वेयर तिमीलाई पनि फाइदा छ मलाई पनि फाइदा छ and this is why I think we should go. तर आइम अल्सो लिसनिङ टु हियर फ्रम यु यदि तिमीलाई त्यहाँ जान मन छ कि छैन बिकज मलाई जान मन छ भन्दैमा तिमीलाई जान मन पर्छ भन्ने जरुरी छैन आई थिङ्क द्याट इज इन्फ्लुएन्स जस्तो लाग्छ यो कस्तो यो आई थिङ्क दिस यु यस्तो बेसिक के यु आस्क योरसेल्फ इफ आई एम सिइङ द अदर पर्सन एज अ ह्युमन अर एन अब्जेक्ट के अनि यसले नै कतिपय कुराहरू क्ल्यारिफाई गरिदिन्छ नि त होइन त्यो कन्टेक्स्टमा चाहिँ कति कुराहरू छ कि यो बुकमा होइन अझ मेरो दिमागमा 10वटा कुरा छ जुन कुरा चाहिँ आई थिङ्क अलिकति भन्न मन लागेको मलाई चाहिँ यो बुकको कन्टेक्स्ट पनि एकदम इन्ट्रेस्टिङ छ कि स्टोरीको फर्ममा छ होइन सो एकदमै मुभी हेरे जस्तै छ मुभी हेरेको जस्तो छ अनि स्टोरीको कन्टेक्स्ट पनि के हो भन्दाखेरि एउटा क्याम्प छ जहाँ चाहिँ एउटा अभि र युसुफ भन्ने दुईजना क्यारेक्टर छ जसको चाहिँ आफ्नो एथनिक ग्रुपले अर्को मान्छेको एथनिक ग्रुपको मान्छेलाई मारेको छ सो बोथ देयर फादर्स हेभ बिन किल्ड बाई अर्को एथनिकको होइन सो उनीहरू त 11 कस्तो वारमा हुनुपर्ने हो नि तर वारमा पनि थिए एउटा तर एउटा पोइन्ट पछि चाहिँ दिस इज नट वर्किङ यसले चाहिँ आफैलाई राम्रो गरिरहेको छैन वी सुड हेल्प अदर पिपल भन्ने चाहिँ दे एक्चुली सेट अप एउटा क्याम्प होइन त्यो क्याम्पमा चाहिँ अब के हुन्छ भने प्रब्लम भएको मान्छेहरू आउने हुन्छ कि सो पेरेन्ट्स एन्ड देयर अब टिनेज किड्सहरू जहाँ प्रब्लम भइरहेको हुन्छ होइन अनि इन्ट्रेस्टिङली पेरेन्ट्स कम टु द क्याम्प थिङ्किङ कि वी निड टु फिक्स आवर चिल्ड्रेन तर त्यो चिल्ड्रेनहरूलाई चाहिँ बेग्लै वेमा उनीहरूले एजुकेट गर्छ तर पेरेन्ट्समा चाहिँ प्रब्लम चाहिँ खासमा तिमीहरूमा हो भनेर जुन वेमा देखाउँछ नि अनि सुरुमा क्या रेजिस्टेन्ट हुन्छ कि त्यो बुक पढ्दै जाँदाखेरि के नि मैले सोचेँ कि किन मुभी जस्तो छ नि त कति पेज पछि बल्ल हामी पुग्छौँ कि त्यो बच्चा भएको ठाउँमा लान्छ सोचिरहेको थिएन द बुक इज अलमोस्ट एन्डिङ होइन अनि आई थिङ्क त्यो पेरेन्ट्सलाई नै काउन्सिलिङ गरेर आएको छ अनि इट्स इन्ट्रेस्टिङ हाउ त्यही भने जस्तै कि म्याजिक जस्तै जहाँ हेरेर आउँदैनौँ त्यहाँ चाहिँ म्याजिक भइरहेको हुन्छ भने चाहिँ कन्फ्लिक्टमा पनि हामी जहाँ हेरेर आउँदैनौँ किन हामी के हेर्छौँ अनुपमा प्रब्लम छ अनुप चेन्ज हुनुपर्छ बिफोर आई चेन्ज तर कता कता मैले पनि कन्ट्रिब्युट गरेर आउन सक्छु यो प्रब्लममा सो मैले आफूलाई चाहिँ नहेरेर आउँछु द्याट्स वाइ यु सेड इट्स अ गुड बुक फर सेल्फ रिफ्लेक्सन यो अर्को एउटा कुरा मलाई थप्न मन लागेको छ यो कन्फ्लिक्टमा चाहिँ हामी झगडा गर्दाखेरि चाहिँ हामीले सबकन्सियसली उसलाई हामीले जे भनेर अक्युज गरेर आएको हुन्छौँ नि त्यस्तै बनाइदिरहेको हुन्छौँ कि है त सुन्दैन झन् उसलाई सुन्न मन लाग्दैन उसले सुन्दैन देन वी से देखिस यही भएर सुन्दैन भने अनि त्यो कन्टेक्स्टमा सेल्फ फुलफिलिङ प्रोफेसी त्यो भयो अनि अझै एउटा स्टोरी छ नि जहाँ चाहिँ बाउले भन्छ कि लाइक के भन्छ छोरालाई चाहिँ एज अ फेलियरको रूपमा हेर्छ होइन तर एट द सेम टाइम छोराले पनि बाउलाई फेलियरको रूपमा हेर्दो रहेछ नि त सो मलाई चाहिँ यो पर्सपेक्टिभ कसरी आयो भन्दाखेरि चाहिँ ओके यदि मलाई कोही प्रति कन्फ्लिक्ट छ र मैले कसैलाई चाहिँ नराम्रो रूपमा हेरिरहेको छु भने चाहिँ मैले कहिले पनि केही सोचेको हुँदैन भन्दा मेबी एउटा सेपरेट लाइफको लागि एउटा सेपरेट ह्युमन बिङको लागि उसको होल लाइफ उसले मलाई पनि रङ भनेर बाँचिसकेको हुन्छ अनि त्यो कन्टेक्स्टमा त न हु इज राइट एन्ड हु इज रङ होइन किन भन्दा एउटा ह्युमन बिङ एउटा सोलको लागि त आई थिङ्क कि आई एम राइट एन्ड द्याट पर्सन इज रङ एन्ड आई एम लिभिङ माई होल लाइफ एज I am right and that is wrong. And exactly that is what happening on his head. Right. भनेपछि त एउटा जीवनको एउटा सोलको एउटा बडीको लागि त I am wrong नि त त्यो कन्टेक्स्टमा चाहिँ यो कन्फ्लिक्ट is more than a conflict and it is more of a collision होइन because it needs two people disagreeing with each other. Right. अनि आई थिङ्क यो हाम्रो कुरा सुनेपछि मान्छेले कति पनि के सोध्न सक्छ भन्दाखेरि भनेपछि कसैसँग डिसअग्री नै गर्नु भएन त भन्ने कुरा पनि आई थिङ्क इभन द्याट सुड नट बी अ टेक अवे किन भन्दाखेरि चाहिँ अगेन बिहेभियरलमा डिसअग्री गरेर तर स्टिल इफ यु वान्ट गुड फर द अदर ह्युमन बिङ सक्यो कि अनि आई थिङ्क मलाई चाहिँ के लास्टमा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जुन चाहिँ अरू बुकमा पनि भनिएको हुन्छ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अवेरनेस रहेछ कि यु जस्ट हेभ टु आस्क योर सेल्फ एन्ड बी अवेर कि आर यु at war with that particular person or are you at peace for that particular person? Do you think that person as a human being, as a people just like yourself, or do you think that particular person is an object? And to awareness भयो भने चाहिँ I think एउटा गिल्टी फिल हुनसक्छ जुन गिल्टी राम्रो गिल्टीले तपाईँलाई गाइड गर्न सक्छ होइन आई थिङ्क इफ यु क्यान स्टिल वर्क अन द्याट अवेरनेस पार्ट आई थिङ्क कति अब चाहिँ वी क्यान बिल्ड ल्याडर टु रिच मोर टुवर्ड्स द के भन्छ टु रिजल्भ द हार्ट अफ कन्फ्लिक्ट राइट
सो मेरो लागि चाहिँ हामीले फाइनल थट्सहरू नै सेयर True, गरेर true. होइन सो कपाल अफ थिङ्स होइन एउटा अर्बिन्जरले जहिले भन्ने भनेको चाहिँ डोन्ट ट्राई टु बी पर्फेक्ट डु ट्राई टु बी बेटर सो इफ यु फाउन्ड द्याट यु ट्रिटेड सम वान एज एन अब्जेक्ट द्याट वाज इन द पास्ट नाउ यु अलवेज हेभ अ चोइस कि यु क्यान अलवेज मेक सेन्स अफ द होल न्यू सिचुएसन एन्ड सी हाउ इट माइट बेनिफिट बोथ अफ अस एउटा चाहिँ अर्को पोइन्ट भनेको चाहिँ के हो भने हार्ड एट पिस भनेको चाहिँ युआर नट जस्ट डुइङ फेभर्स टु अदर पिपल बट युआर हेल्पिङ युर सेल्फ बिकज युआर हेल्पिङ बिल्ड बेटर रिलेसनसिप्स होइन हामी जहिले पनि सोसल कन्टेक्स्टमा एक्जिस्ट गर्छौँ हामी भ्याक्युममा काम गर्न सक्दैनौँ जहिले हामी अरूसँग रिलेटेड भएर हुन्छौँ सो हामीले आफूले आफूलाई गाह्रो बनाएर हुन सक्छौँ कि अनि त्यो कुरा पनि याद गर्न इम्पोर्टेन्ट छ र बुकको एउटा फाइनल लाइन द्याट इज स्टक विथ मी एन्ड आई सी द्याट एज अ प्रिन्सिपल गाइडिङ प्रिन्सिपल आफ्नै लाइफमा बिकज यो बुक फर मी इज इमोसनल इन्टेलिजेन्स 101 होइन के भन्छ भने इट्स नट वाट यु डु इट्स वाट यु इन्भाइट भन्छ कि यो बुकमा भनेको के हो नि मैले अनुपसँग के बिहेभियर देखाएँ इट्स नट इम्पोर्टेन्ट मैले अनुपलाई मसँग कोअपरेट गर्न इन्भाइट गरिरहेको छु कि मसँग फर्दर डिस्कनेक्ट हुनलाई इन्भाइट गरिरहेको छु द्याट इज द डिफरेन्स बिट्विन अ हार्ड एट वार एन्ड हार्ड एट पिस भनेर चाहिँ उनीहरूले यो जुन वेमा गरेको छ इट्स अ फ्याबुलस बुक सो आई वुड हाइली रेकमेन्ड यो चाहिँ यो जस्ट बिन अ लाइफ चेन्जर मेरो लागि चाहिँ होइन जो लाइफ फिलोसफी नै मेरो लागि चाहिँ अर्बिन्जर इन्स्टिट्युट भनेको अर्गनाइजेसन भन्दा पनि एउटा हुन्छ नि एन अप्रोच टु लाइफ एउटा अप्रोच टु लाइफ हो होइन सो या So yes, the name of the book is Anatomy of Peace. It is by the Arbinger Institute. Definitely highly recommended. यस्तो सिम्पल छ होइन कतिको कुराहरू चाहिँ अलिकति कन्फ्युजिङ छ तर आई थिङ्क वन्स यु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ हार्ट एट वार एन्ड हार्ट एट पिस आई थिङ्क इट डज मेक सेन्स कतिपय कन्टेक्समा चाहिँ सो हाइली रेकमेन्डेड अनि केही कन्फ्युजन भयो भने राइट टु आइदर वान अफ अस आई वुड लभ टु टक अबाउट दिस बुक विथ यु इफ यु रिड इट होइन सो find me on Facebook or Instagram Definitely. and write to me. We'll link Sagar, silly Sagar lai will Silly Satyal. Silly Satyal lai we'll link on our description below. So please feel free to reach out. And I think the reason we are doing this because this is definitely not a replacement to the book. Yeah. I think it cannot be a replacement until and unless you go through the content. And once you go through the content, I think you'll enjoy this conversation more better. Yeah. होइन त्यो कन्टेक्समा अनि अर्को कन्टेक्स्ट भनेको भन्दाखेरि चाहिँ के पनि भन्दाखेरि यो जेनेरेसनलाई चाहिँ वी अल्सो वान इन्सपायर टु रिड बुक्स किन भन्दाखेरि चाहिँ यो एउटा एराउन्ड लाइक 250 पेजको बुक मैले के भन्छ 1 महिना अगाडि पढेको थिएन यो पढेँ यति धेरै कुराहरू छ कि सिकेँ यति धेरै कुराहरू या यति कति कुराहरू मैले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेर मेरो लाइफ केही हदसम्म चाहिँ बेटर हुनेवाला छ भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट छु अनि इज नट इट्स अमेजिङ to change a little bit of your life by 230-40 pages होइन every month या every week एउटा खतरा बुक लिएर आफ्नो अलिकति लाइफलाई पनि बेटर गर्न सकिन्छ भने त त्योभन्दा दामी कुरा त के भयो अनि आई थिङ्क द्याट्स द ब्युटी अफ लिभिङ यु गेट टु इभल्भ आई थिङ्क द रिजन्स टु स्टे अलाइभ राइट होइन एब्सोल्युटली सो त्यो कन्टेक्समा चाहिँ प्लिज रिड बुक्स प्लिज रिड दिस बुक्स प्लिज रिड मोर बुक्स एन्ड लेट्स से एन्करेज द के भन्छ रिडिङ कल्चर इन दिस कन्ट्री होइन सो स्टेप बाई स्टेप वी बिल्ड दिस कन्ट्री इन अ बेटर फर्म राइट या So yeah, thank you so much. Any last thoughts? Thank you for having me here. I always love our conversations. I love the fact that this book is now a shared meaning for both of us. Yes. Right? And I would like to wish you all the best with Thank you whatever so changes you're trying to bring based on the concepts of here. And तिमीलाई त्यसमा केही second opinion केही चाहियो भने चाहिँ my emotions matter is always around. होइन हाम्रो कन्सल्टिङहरू यसमै बेस्ड भएको भएर चाहिँ and for the viewers, please go through the book. Like Anup said, it's not a replacement. But always ask yourself कि म self-aware कतिको छु could I be contributing to the problems I'm complaining about? I know it's a difficult question तर त्यो हरेक मान्छेले आफूलाई सोध्न थाल्यो भने चाहिँ आई थिङ्क हाम्रो रिलेसनसिप्स बेटर हुन्छ हाम्रो अर्गनाइजेसन्स बेटर हुन्छ हाम्रो फ्यामिलीज बेटर हुन्छ अनि आई थिङ्क द वर्ल्ड वुड बी अ बेटर प्लेस टु लिभ नोटिस वाट यु नोटिस सो यति भन्दै विल बी ब्याक अगेन विथ एनदर बुक टिल देन यु गाइज टेक केयर बाइ बाइ